Okay, good afternoon everyone. हिजो हामी कहाँ पुग्यो भन्दाखेरि हामीले हिजो पढ्यौँ एरे डिफ्रेन्ट टाइप्स अफ एरे हाउ टु डिक्लेयर द एरे इज एन्ड लुप while loop for loop to loop not to loop move to the method name descriptions of strings extract the characters from a string now substring भनेको कुनै क्यारेक्टरलाई एक्सट्र्याक्ट गरेर निकाल्नु स्ट्रिङबाट निकाल्नु between two specific indicates concat means for example if my name is rupesh plus tamang that means rupesh tamang and rupesh एउटा स्ट्रिङ भयो अर्को तामाङ एउटा स्ट्रिङ भयो त्यो दुईटा प्लस चाहिँ कन्क्याटिनेसन दुईटालाई जोड्नु द्याट मिन्स त्यो भयो हाम्रो मेथड नेम डिस्क्रिप्सन सब स्ट्रिङ चाहिँ त्यसलाई भन्छ न कन्क्याट भनेको जोड्नु दुईटा टु जोइन्स अर मोर स्ट्रिङ्स एन्ड रिटर्न द कपी अफ द जोइन्ट रिटर्न द कपी अफ द जोइन स्ट्रिङ जोइन गरेर त्यसमा नि कमान्ड दिएर दिनु पर्यो जोइन्स अल द एलिमेन्ट्स अफ एरे इन्टु द स्ट्रिङ पप रिमुभ्स एन्ड रिटर्न द लास्ट आइटम push add one or more items to the end अब push र pop छ यसमा दुईटा युज गरेको छ push and pop push means टेल्नु pop भनेको त्यहीबाट निकाल्नु यो तिमीलाई म नोट्स पढाइन्छ यसको पनि push adds one or more items to the end त्यही छ reverse the order of an element in the array फेरि त्यही रिपिट गर्छ रिभर्स गर्छ remove the first element of the array and return the element slice फर्स्ट एलिमेन्ट हटाएर फेरि रिटर्न गर्छ त्यो भ्यालु रिटर्न द सब array short भनेको छोटाउनु short text in option comparison splice modify and splice के गर्छ short के गर्छ text in option comparison operation comparison function splice के गर्छ modify an array by deleting the section replacing it with more items modify array लाई modify गरेर डिलिट गर्छ अन्त त्यसलाई रिप्लेस गर्छ जुन चाहिँ array छ त्यसलाई मोडिफाई गरेर डिलिट गरेर त्यसो डिलिट गरेको जग्गामा अर्कोलाई हाल्छ रिप्लेस गर्छ अन्त विथ मोर आइटम धेरैवटा आइटमहरू हाल्न सकिन्छ फर इक्जाम्पल इफ द एरे इज अन्ली माई नेम रुपेश तामाङ त्यसमा हामीले मोडिफाई गरेर थप्न सकिन्छ त्यो एरेमा डिलिट गर्नु मेरो नाम हालेर काटेर अर्को नाम थप्न सकिन्छ shift prepare an item to start at 3.2 now functions actually what is the function Functions are the core components of understanding JavaScript. Functions are the core components of understanding JavaScript. Core components अब understanding JavaScript लाई बुझ्न लागि चाहिँ हामीलाई फंक्सन चाहिँ पुरा युज हुन्छ A simple basic function can be declared function add xy. A functions that means यसको add यसमा चाहिँ के गर्छ जोड्छ भन्दैछ त्यसमा फंक्सन के है एड फंक्सन नै काम हो सिम्पल फंक्सन एउटा एड हो भेरिएबल टोटल लेखेको छ x + y अब x मा एउटा भ्यालु जान्छ y मा एउटा भ्यालु जान्छ द्याट मिन्स भेरिएबल डिक्लेयर गर्नु पर्यो x मा कति जान्छ y मा कति जान्छ रिटर्न टोटल रिटर्न गर्छ इफ x = 5 y = 5 द्याट मिन्स भ्यालु 10 रिटर्न गर्छ न फंक्सन चाहिँ के हुन्छ एड जावास्क्रिप्ट फंक्सन क्यान टेक यु अर मोर नेम प्यारामिटर 0 देखि धेरैवटा प्यारामिटर हाल्न सकिन्छ Now, the function's body can contain as many as elements and can declare its own variables which are local to that functions. The return statement can be used to return the value at any time or terminating the functions. The function's body can contain as many statements. There are statement contain declare after variable declare which are local to the functions. The return statement can be returned to value that any time अब रिटर्न स्टेटमेन्ट चाहिँ कुनै भ्यालुलाई रिटर्न गर्छ कुनै बेला पनि टर्मिनेटिङ द फंक्सन त्यो फंक्सनलाई काट्न पनि सक्छ इफ नो रिटर्न स्टेटमेन्ट इज युज फर एन एम्प्टी भ्यालु विथ नो भ्यालु द्याट मिन्स नल जावास्क्रिप्ट रिटर्न्स अनडिफाइन्ड रिटर्न्स गर्छ वी क्यान कल अ फंक्सन विदाउट पासिङ द प्यारामिटर्स इट एक्सपेक्ट्स इन विच केस दे विल नट बी सेट एज अनडिफाइन्ड एट नेन we can perform addition on undefined यो undefined भयो हामीले यसमा एड परफर्म गर्दै किन अलरेडी यहाँनिर भनेको छ इफ नो रिटर्न स्टेटमेन्ट छैन त्यही रिटर्न स्टेटमेन्ट छैन एन्ड एम्प्टी रिटर्न नो भ्यालु जावास्क्रिप्ट अनडिफाइन्ड added the first to 4 was ignored functions have to access an additional variable inside the body called argument पास गर्नु लागि त्यसको लागि which is an array like object holding all of the values passed to the functions. Let's rewrite the add functions to take as many values
function add variable sum equals to 0 for variable equals to 0 j arguments dot length and I plus j चाहिँ sum यसमा आर्गुमेन्ट पास गरेको छ र लेन्थ चाहिँ यति दिएको छ आउटपुट चान्सको 2345 किन 2345 आउँछ भन्दा चाहिँ फंक्सन चाहिँ एड गरेको छ अब एड गरेको छ भेरिएबल सम इक्वल्स टु 0 बाट सुरु हुन्छ द भेरिएबल I इक्वल्स टु 0 जे आर्गुमेन्ट जे को लेन्थ 0 दैट मिन्स लेन्थ 2345 ह 2345 एड हुन्छ दुईटा that's why really not any more useful than writing 2 plus 3 plus 4 plus 5 though let's create an average function 2 plus 3 plus 4 plus 5 लाउँदा हुन्छ किनभने यहाँनिर सम भेरिएबल सम भनेको छ सम भनेपछि प्लस आइन्छ functions average variable sum equals to 0 for variable I equals to 0 0 बाट स्टार्ट हुँदैछ नै j equals to arguments dot length I greater than j I plus plus sum argument return the sum argument ले आउटपुट गर्नु हुन्छ एभरेज 2345 भएर आउँछ 3.5 मा चाहिँ के हुन्छ इन दिस एक्जाम्पल एभरेज फंक्शन टेक्स अ comma separate गर्छ list of argument but if we want to find the average of the array we just write the function as follows function average array खाली function मात्र लेख्नु पर्यो argument पास नगर्दा argument पास गरिन्छ 3 4 5 भनेर आउँछ अनि अब हामीले एभरेज आर्गुमेन्ट पास नगरी फंक्सन एभरेज मात्र राख्यौं के हुन्छ हेरौं सम इक्वल्स टु 0 for variable equals to 0 sum that means average कति हुन्छ 2345 average array 2345 3.5 JavaScript allows reusability 3.5 आइहाल्छ यसको आन्सर JavaScript allows reusability by calling the functions with the arbitrary array of arguments using the apply method any function कुनै फंक्सन apply method युज गर्नुपर्छ आउटपुट चाहिँ के हुन्छ यसको average dot apply किनभने apply फंक्सन युज गर्दैछ null 2345 कि एभरेज एरे आउँछ किनभने माथि के युज गरेको छ एरे एभरेज एरे भन्ने युज गरेको छ फंक्सन एभरेज एरे आउँछ JavaScript allows us to create an array of functions variable average equals function variable sum and argument plus arguments return sum the semantically equivalent to a function average form just allow us to call functions recursively this is particularly used for dealing with the function count characters in next note भनेको next line जानु not length variable count equals to 0 equal to 0 child inner parent ए functions call गरेको यो चाहिँ ल token object model functions call गरेको child equals to यो चाहिँ फंक्सन यहाँनिर कल गर्दैछ functions count characters elm र if elm dot not type equals to 3 return elm dot not value dot length variable count 0 बाट स्टार्ट हुन्छ 0 child elm already return यो return भन्छ that means value आउँछ तिम्रो I plus return child 0 count counts character child भनेर यसको आउटपुट चाहिँ child भनेर आउँछ inner functions JavaScript function declares allows inside other function मा पनि के गर्छ JavaScript function declare गर्छ an important features of nested function is JavaScript is that they can access variable in the parents function scope functions better example needed variable equals to 1 functions 1 more than a plus 1 1 more than a 1 भन्दा बेसी that means a plus 1 1 more than a भनेपछि script
लिस्ट अफ कमन प्रोग्राम्स हामी यहाँ भोलि पढौँ। पहिले राम्ररी बुझौँ र भोलि पढौँ र यसको म एउटा मजाको नोट्स बनाउँछु अथवा प्रोग्राम्सहरू म बनाएर तिमीलाई अथवा युट्युबबाट म डाउनलोड गरेर तिमीलाई पढाइदिन्छु। ओके, आजको लागि यति नै पढौँ। यो प्र्याक्टिकली छ, प्र्याक्टिकल मात्रै छ, म सबै भिडियोहरू पढाइदिन्छु। ओके, भोलि म ओके, अब प्र्याक्टिकलमा मात्रै छ, म बिस्तारै प्र्याक्टिकलै पढाउँछु, भिडियोजहरू पनि पढाइदिन्छु तिमीलाई ल। थ्योरी खोज्दै म थ्योरी पढाउँछु। केस स्टडी पनि पढ्नुपर्छ हामीले अलिक। लास्टमा च्याप्टर 4 गरौँ। अब म थ्योरी मात्रै पढाउँछु एक दुई दिन, त्यहाँदेखि चाहिँ प्र्याक्टिकल चाहिँ म मजाले तिमीलाई गरेर पढाइदिन्छु।